नमस्ते, म मदन खड्का। आज क्यालेन्डर रिपिटेसन लिएर म उपस्थित भइसकेको छु। धेरै स्टुडेन्ट साथीहरूमा यो के कन्फ्युज छ भने क्यालेन्डर रिपिटेसनमा एकदमै तपाईँको कन्फ्युज र साथसाथै कसरी गर्ने भन्ने कुरामा एकदमै दुविधा छ। र यसमा मार्केटमा पाइने मटेरियलहरूमा पनि यसको कन्सेप्टहरू मैले त्यति राम्रो क्लियर देखेको छैन। र यसमा के छ भने मेन कुरा भनेको यसमा क्यालेन्डर रिपिटेसन भनेको चाहिँ हामीले यसमा जम्मा क्यालेन्डरबाट 5 वटा भेराइटी क्वेसन गर्छ। एउटा नेचुरल बार फाइन्ड आउट गर्ने, अर्को छ तपाईँको क्यालेन्डर रिपिटेसन, अर्को आर्टिफिसियल बार फाइन्ड आउट गर्ने, अर्को आफ्टर अन। यो टाइपका क्वेसनहरूमा हामीले चाहिँ यसमा डिल गर्ने हो। र यो मध्येमा सबैभन्दा धेरै कन्फ्युजको विषय र मान्छेलाई एकदमै यसमा क्लियर नभएको विषय चाहिँ क्यालेन्डर रिपिटेसन हो। र तपाईँले यो क्यालेन्डर सम्बन्धी डिटेलमा भिडियोको लागि चाहिँ तपाईँले यसको सबै भिडियो हेर्नै पर्ने हुन्छ। र 2 घन्टाको हाराहारीमा यसको चाहिँ ड्युरेसन छ यो क्लासको। तर तपाईँलाई आज म त्यस मध्येमा एउटा टाइप क्यालेन्डर रिपिटेसनमा चाहिँ आज क्लियर बनाउने छु। र तपाईँले यसमा 2-3 कुराहरू बेसिक कुराहरू बुझ्नुपर्छ। पहिला क्यालेन्डर रिपिटेसन भनेको के? हामी 2वटा क्यालेन्डरहरूलाई हामी यहाँ हेर्छौँ। जस्तो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा हामी नेपाली क्यालेन्डरमा हामी चाहिँ अवस्थित छौँ। हाम्रो हरेक कुराहरू नेपाली क्यालेन्डरमा गर्छौँ भने अर्को इङ्ग्लिस क्यालेन्डरमा। इङ्ग्लिस क्यालेन्डरलाई सोलर सिस्टम क्यालेन्डर भनिन्छ। किन सोलर सिस्टम क्यालेन्डर भनिन्छ भने यो जहिले पनि के छ, एउटै छ। र नेपाली क्यालेन्डर चाहिँ एउटै कहिले पनि हुँदैन। त्यसैले नेपाली क्यालेन्डरलाई हामी सोलर सिस्टम क्यालेन्डर भन्दैनौँ। जस्तै जनवरी जहिले पनि 31 को हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। डाँडोमा परेको, यो हाइटमा परेको 31 र गहिरोमा परेको 30 फेब्रुअरी बाहेक। लिप इयरमा फेब्रुअरी 29 को हुन्छ भने अर्डिनरी इयरमा 28 को हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा पनि छ र भिडियोमा तपाईँले डिटेलमा पनि पाउनुहुन्छ। र त्यस अन्तर्गतको एउटा क्यालेन्डर रिपिटेसन। क्यालेन्डर रिपिटेसन भनेको के हो भने इङ्ग्लिस क्यालेन्डर 28 वर्षको लागि तयार गरिएको छ र 28 वर्षमा यो क्यालेन्डर पूर्ण रूपमा रिपिटेड हुन्छ। र क्यालेन्डर रिपिटेड हुने भनेको कस्तो हो भने अर्डिनरी इयर अथवा साधारण वर्षको क्यालेन्डर साधारण वर्षसँगै मिल्छ र लिप इयरको क्यालेन्डर लिप इयरसँगै मिल्छ। र लिप इयरको क्यालेन्डर कहिले पनि अर्डिनरी इयरसँग मिल्दैन र अर्डिनरी इयरको क्यालेन्डर कहिले पनि के हुँदैन त, लिप इयरसँग मिल्दैन भने लिपको लिपमै, अर्डिनरीको अर्डिनरीमै मिल्नुपर्छ। र धेरै मानिसमा कन्फ्युज भएको र धेरै स्टुडेन्टहरूमा कन्फ्युज भएको के भने लिप इयर र लिप इयर भन्दा पछिल्लो वर्षमा 6 वर्ष जोड दिने, अन्य वर्षमा 11 वर्ष जोड दिने भन्छन्। यो गलत कन्सेप्ट हो र गलत अवधारणा हो। त्यसरी क्यालेन्डर कहिल्यै पनि मिल्दैन। र यसको लागि तपाईँलाई के कुरालाई ख्याल गर्नुपर्छ भनेर मैले 3वटा क्यालेन्डर रिपिटेसनको क्वेसन लिएर आएको छु र त्योबाट तपाईँहरूलाई म क्लियर बनाउने छु। ओके, पहिलो क्वेसन हेर्नुहोस् यहाँ। द क्यालेन्डर फर द इयर 2011 विल बी सेम फर द इयर भन्छ। हेर्नुहोस्, 2011 को क्यालेन्डर कुनसँग मिल्छ तपाईँलाई भन्दैछ क्वेसनले। 2011 को क्यालेन्डर अब कुनसँग मिल्छ भनिरहेछ हामीलाई। हेर्नुहोस् है, 2011 को क्यालेन्डर। अब क्वेसनले हामीलाई 2011 को क्यालेन्डर कुनसँग मिल्छ भनेपछि पहिला तपाईँले 2011 हेर्नुहोस् है, यसलाई 4 ले भाग गर्ने। त्यो लास्टको 2टा नम्बरलाई मात्र भाग गरे हुन्छ, अगाडि भाग गरिरहनु पर्दैन, किनभने 2000 लाई 4 ले निश्चित भाग गइहाल्छ। यो यसलाई हेर्नुहोस् त, 2011 मा 11 लाई 4 ले कतिचोटि भाग जान्छ त भन्दा 4 दुना 8, बाँकी रह्यो 3 बाँकी रह्यो। हेर्नुहोस् त, 3 बाँकी रह्यो। अब यो 3 बाँकी त रह्यो। अब यो तल दिएको मध्येमा हेर्नुहोस् है, तल दिएको मध्येमा 3 जुसँग बाँकी रहन्छ त्यो नै तपाईँको क्यालेन्डर के हुन्छ, सेम हुन्छ भन्ने एउटा कन्सेप्ट छ। तर त्यसरी नहेरिकन हामी के गरेर हेर्छौँ भने हेर्नुहोस् है, तपाईँलाई म यहाँ देखाउँछु। जम्मा हामीले यहाँ के गर्नु पर्यो भने हेर्नुहोस्, 0, 1, 2, 3, 28 वर्ष जोड्ने, 6 वर्ष जोड्ने, अनि 11 वर्ष जोड्ने र 11 वर्ष जोड्ने भनेको के त भन्दाखेरि हेर्नुहोस् है, तपाईँले ख्याल गर्नुहोस्। यदि पछाडिको 2वटा अङ्कलाई भाग गर्दा रिमाइन्डर 0 आयो भने त्यो 0 रिमाइन्डर आउने भनेको 4 ले निश्चित भाग जाने हो। त्यो लिप इयर हो। लिप इयरमा परेको तपाईँको क्यालेन्डर 28 वर्ष पछाडि मात्र के हुन्छ, सेम टु सेम हुन्छ। त्यसैले भाग गर्दा रिमाइन्डर 0 आयो भने हामीले जहिले पनि के गर्ने, 28 वर्ष जोडिदिने। तर भाग गर्दा फेरि रिमाइन्डर 1 आयो भने त्यो 6 वर्षमा गएर के हुन्छ, क्यालेन्डर जोडिन्छ, दोहोरिन्छ। भन्नुभएको छ जस्तो 2000 अहिले 21 छ। 2021 भनेको हेर्नुहोस् है, 2000 अहिले तपाईँलाई 21 ल सपोज मानौँ, पछाडिको कुनै दिएन, 2021 को क्यालेन्डर कुनसँग दोहोरिन्छ भन्यो भने 2021 लाई 4 ले भाग गर्दा फेरि 4 5 20, 1 बाँकी रहन्छ। यो 1 बाँकी रहन्छ भने आज कोही मान्छे जन्मियो भने 2021 मा जन्मिएको मान्छेको जन्मबार 6 वर्ष पछाडि मिल्छ। यसले भन्न खोजेको कुरा यो हो, क्यालेन्डर सेम टु सेम हुन्छ। जनवरी 1 देखि डिसेम्बर 31 सम्म सेम हुन्छ।
त्यसैले अब हेर्नुहोस् त 2011लाई 4ले भाग गर्दा 4ले किन भाग गरेको भन्दा लिप इयर हरेक 4 वर्ष आउँछ। 4ले भाग गर्दा फेरिमा 4 दुना 8 भयो, बाँकी रह्यो 3। हेर्नुहोस् त अब त किन 8 भएपछि 9 10 11 3 बाँकी रह्यो। यदि रिमाइन्डर 3 बाँकी रहन्छ भने त्यसमा 11 वर्ष जोडिदिने, 11 वर्ष पछाडि के हुन्छ, क्यालेन्डर रिपिट हुन्छ, सेम टु सेमै हुन्छ। जनवरी 1 सन्डे छ भने 2011 को जनवरी 1 यदि सन्डे थियो भने 2011 मा अब तपाईले 11 वर्ष जोड्ने भनेको 2022 को पनि जनवरी 1 यदि सन्डे छ भने सन्डे नै हुन्छ। त्यसैले 2022 सँग क्यालेन्डर के हुन्छ, रिपिटेड हुन्छ। तपाईले यसरी बुझ्नु। तर तपाईलाई 2000 हेर्नुस् त 2010 दिएको भए 2010 दिएको भए यसलाई 4 ले भाग गर्दा फेरिमा 2 हप्ता 2 बाँकी रहन्थ्यो। यदि 2 बाँकी रह्यो भने पनि रिमाइन्डर त्यसमा पनि 21 वर्ष सरी 11 वर्षै जोड्ने हो। र रिमाइन्डर 1 रह्यो भने मात्र हामीले के गर्छौं, 6 वर्ष जोड्छौं र रिमाइन्डर बाँकी रहेन पछाडि। बाँकी रहेन भनेको जस्तो 2000 हेर्नुस् त 4 को क्यालेन्डर कुनसँग मिल्छ भन्यो भने यसलाई 4 ले भाग गर्ने, 4 ले ठ्याक्कै भाग जान्छ, निशेष भाग जाने भएपछि पछाडि रिमाइन्डर रहँदैन, 0 हुन्छ। 0 रहन बित्तिकै 2004 को क्यालेन्डर चाहिँ यसमा हामीले कहिले त 28 वर्ष जोड्ने, 2000 के हुन्छ 32 सँग के हुन्छ, मिल्छ, रिपिटेड हुन्छ। यसरी लिप इयरमा चाहिँ 28 वर्षमा क्यालेन्डर दोहोरिन्छ भनेदेखि यदि रिमाइन्डर 1 रह्यो भने 6 वर्षमा, रिमाइन्डर 2 रह्यो भने 11 वर्ष, र रिमाइन्डर 3 रह्यो भने कति, 11। फेरि त्यो भन्दा 4 वर्ष भन्दा त हुँदैन। हेर्नुस् फेरि 4 ले भाग गर्दा 3 भन्दा माथि रिमाइन्डर रहँदैन। त्यसैले तपाईले रिमाइन्डर रहने भनेकै 0 भन्ने कुरै भएन, त्यो रिमाइन्डरै होइन। 28 वर्ष 1 2 3 मात्र रिमाइन्डर रहन्छ। 1 रह्यो भने 6 वर्ष, 2 रह्यो भने 11 वर्ष, 3 रह्यो भने 11 वर्ष जोड्ने। जस्तो सेकेन्ड क्वेसन हेरौँ, अझै क्लियर हुनुहुन्छ। द क्यालेन्डर फर द इयर हेर्नुहोस् त कति भन्यो, 2004 भन्यो, मस्ट बी द सेम, हुनै पर्छ भन्छ। यो 2004 भनेको लिप इयर हो, यसमा केही गर्नु पर्दैन, सिधै 28 वर्ष जोड्दिने। 2000 के हुन्छ 32 सँग के हुन्छ, क्यालेन्डर तपाईको म्याचिङ हुन्छ। यो हुबहु म्याच हुन्छ, जनवरी 1 देखि डिसेम्बर 31 सँग म्याचिङ हुन्छ। र तपाईले यो तरिकाले गर्नुभयो भने कुनै पनि एक्जाममा यस्तो क्यालेन्डर तपाईको रिपिटेसनमा कुनै पनि के हुँदैन, कन्फ्युज हुँदैन है। यो लिप इयर हो। तर 2005 भइदिएको भए 2005 भइदिएको भए हेर्नुस् है, यसलाई 4 ले भाग गर्दा लास्टको डिटेलमा मात्र गर्ने, 1 हप्ता 1 बाँकी रहन्छ। 1 रह्यो भने यसमा कति जोड्ने, 6 वर्ष जोड्ने। यदि यहाँ 2005 को क्यालेन्डर कुनसँग रिपिट हुन्छ अथवा दोहोरिन्छ भनेको भए 2011 मा के हुन्थ्यो, रिपिट हुन्थ्यो। साधारण वर्षको क्यालेन्डर साधारण वर्षसँग मिल्नुपर्छ, लिप इयरको क्यालेन्डर लिप इयरसँग मिल्नुपर्छ। तपाईँ यहाँ पनि झुक्किनु हुँदैन है त। कहिले पनि 2005 को क्यालेन्डर कहिले पनि 2016 सँग, 2020 सँग, 2024 सँग कहिले पनि मिल्दैन है। लिप इयर र अर्डिनरी कहिले पनि सेम हुँदैन। त्यसैले क्यालेन्डर किन हुँदैन भन्दा अर्डिनरी इयरमा 28 हुन्छ, लिप इयरमा 29 हुन्छ। फेब्रुअरी महिना कसरी सेम भयो त, त्यस कारणले सेम हुँदैन है त। नेक्स्ट क्वेसन हेर्नुहोस् त, द क्यालेन्डर फर 2000 हेर्नुहोस् त कति छ, 23 छ। क्वेसनले के भनेको छ, सिमिलर वाच। ल हेर्नुहोस् यहाँ, यो त पास्टको सोध्यो क्वेसनले। अहिलेसम्म हामी चाहिँ फ्युचरको थियो, अब चाहिँ पास्ट अगाडि कहिले मिलेको थियो भन्छ, कुनसँग मिलेको थियो भन्छ। अब यसमा फेरि यसमा अलिकति थोरै कुरा ख्याल गर्नुपर्छ। हेर्नुहोस् है, यसमा अब यहाँनिर धेरै मान्छेलाई हेर्नुहोस् है एकदम कन्फ्युज हुने ठाउँ यहाँनिर हो। र मलाई लाग्छ यो टाइपमा क्वेसनहरू पनि न त बुकहरूमा तपाईँले भेट्नुहुन्छ, न टिचरहरूले पनि तपाईँको यो टपिक्समा पढाएको छन्। तपाईँलाई याद होला, हेर्नुहोस् 2000 तपाईँको 23 को क्यालेन्डर त्योभन्दा अगाडि कुनसँग मिलेको थियो भन्ने मैले कुनै पनि बुकहरूमा भेट्दिनँ, नेपाली राइटरहरूको बुकमा, र पासहरू पनि खासै पढाएको त्यस्तो देख्दिनँ। तर तपाईँलाई यो लेभलको क्वेसन सोध्यो भने कसरी गर्ने त, म आज त्यो विषय पनि क्लियर बनाउँछु। 0 1 2 3 हेर्नुहोस् है, 0 रिमाइन्डर रह्यो भने यसमा पनि 28 वर्ष घटाउने, फर्किनु पर्यो भने। 1 रिमाइन्डर रह्यो भने 6 वर्ष घटाउने, अनि 2 रिमाइन्डर रह्यो भने 11 वर्ष घटाउने, 3 रिमाइन्डर रह्यो भने 11 वर्ष फर्किने हो। यसमा पनि यसमा चाहिँ फर्किने। अब हेर्नुहोस् है त, तपाईँलाई 2000 हेर्नुहोस् है, अनि तर कन्सेप्ट फरक छ यसमा। जस्तो 2023 को क्यालेन्डर अगाडि कुनसँग मिलेको थियो भन्छ। अगाडि यदि 2015 मा सेम थियो भने 2023 पनि सेम हुने भनेको त दुईटा त म्याचिङ गर्दा बराबर आउनुपर्छ। तर हामी के गर्छौँ भने हेर्नुहोस् है, लिप इयरमा चाहिँ तपाईँको हामी चाहिँ 6 वर्ष 28 वर्ष जोड्ने भनेर पढ्यौँ। लिप इयर भन्दा पछिल्लोमा 6 वर्ष जोड्ने, अरूमा 11 वर्ष जोड्ने भनेर पढ्यौँ। त्यसैले 2023 भनेको हेर्नुहोस् है, यहाँ 2023 भनेको यसलाई 4 ले भाग गर्ने हो भने हेर्नुहोस् त 4 पंचे 20 भयो, बाँकी रह्यो 3। 3 रिमाइन्डर रह्यो भने हेर्नुहोस् है, 3 रिमाइन्डर भयो भने हामी 11 वर्ष फर्किने। हामी यो कन्सेप्टमा पढ्यौँ र यो कन्सेप्टमा तपाईँले भेट्नुहुन्छ, यो गलत हो। त्यसरी 11 वर्ष फर्किन पाइँदैन। यस्तो गर्नु भने बिग्रिन्छ। किन हेर्नुहोस् है त, 2023 को क्यालेन्डर यदि 2023 को क्यालेन्डरबाट
11 वर्ष फर्किने हो भने त 2012 भयो। यो साधारण वर्ष, यो लिप इयर कहिल्यै पनि क्यालेन्डर मिल्दैन, त्यसैले गलत हो। त्यसैले 6 वर्ष अगाडि बढ्ने, 11 बढ्ने अनि 11 जोड्ने, घट्ने त्यही घट्ने भन्ने पाइन्छ, त्यो गलत हो। त्यो गर्नुभयो भने तपाईँको बिग्रियो। अब गर्ने के त, हेर्नुहोस् है, यो गर्नु भनेको के हो रे, रङ हो। त्यसैले रिमाइन्डर 3 आयो भने 11 वर्ष फर्किने होइन, यो गलत हो। अब राइट के हो त, हेर्नुहोस् त, 2023 भनेको त अर्डिनरी इयर हो। अर्डिनरीको क्यालेन्डर अर्डिनरी इयरसँगै मिल्नुपर्छ, साधारणसँगै। अब यसलाई चाहिँ हामीले लिप इयर पुऱ्याइदिने, 2023 मा 1 वर्ष थपियो भने 2024 हुन्छ। 2024 हुने भनेको यो लिप इयर हुनु हो, त्यसैले हामीले 1 वर्ष थपिदिउँ, एक मात्रै। अब एक रिमाइन्डर हामीले यहाँ 1 रिमाइन्डर रह्यो भने 6 वर्ष फर्किने भनेका थियौँ, त्यसैले हामीले यहाँ 1 पुगेन, 1 थपिदिउँ। 1 थप्नु भनेको 6 वर्ष फर्किने हो, त्यसैले 2023 बाट 6 वर्ष फर्कियो भने 2017 सँग म्याचिङ हुन्छ भनेर हामीले यसरी गर्ने हो। लिप इयर पुऱ्याइदिने, 11 वर्ष घट्ने होइन, 6 वर्ष घट्ने होइन। हेर्नुहोस् त, जस्तो हो कि होइन, हेर्नुहोस्, 2017 को क्यालेन्डर र 2023 को क्यालेन्डर सेम रहेछ हो कि होइन भनेको तपाईँलाई म भेरिफाई गर्छु। हेर्नुहोस् यहाँ, ल यसलाई हामीले भाग गरौँ। ल यहाँ हेर्नुहोस् है, 4 ले भाग गर्यो भने 4 चौको 16 बाँकी रह्यो 1 रिमाइन्डर रह्यो भने 6 वर्ष जोड्ने भनेको थियौँ, अहिले हामीले जोड्नेमा। त्यसैले 2017 मा तपाईँले 6 वर्ष जोड्नुभयो भने 2023 मा सेम हुने रहेछ भनेपछि 2023 मा सेम भएको क्यालेन्डर 2017 मा नि त सेम हुनु पर्यो नि त। त्यसैले तपाईँले लिप इयर र लिप इयर भन्दा पछिल्लो वर्षमा 28 र 6 अरूमा 11 जोड्ने भने जस्तै फर्किने होइन, गलत हो। त्यसरी फर्किनु भयो भने तपाईँको के हुन्छ, क्यालेन्डर बिग्रिन्छ। त्यसैले लिप इयर पुग्नलाई, जस्तो 2000 तपाईँलाई 21 को क्यालेन्डर कुनसँग म्याचिङ हुन्छ भन्यो भने, अगाडि कुनसँग म्याचिङ थियो भन्यो भने, लिप इयर पुग्नलाई कति वर्ष पुगेन, 3 वर्ष पुगेन। किन, 22, 23, 24 हो। 3 रिमाइन्डर रहनु भनेको 11 वर्ष फर्किनु हो। त्यसैले 2021 बाट 11 वर्ष फर्किनु भने 0 भयो, 1 भयो। 2010 पनि साधारण वर्ष, 2021 पनि साधारण वर्ष, यसरी मिलाउनु पर्छ। फर्किनेमा फरक छ, अगाडि बढ्नु र फर्किनुमा धेरै फरक कुरा छ है। तपाईँले अगाडि बढ्ने मात्र सिक्नुभयो, पछाडि फर्किने क्यालेन्डर सिक्नु भएको छैन। त्यसैले 2010 को क्यालेन्डर 2021 क्यालेन्डर सेम हो कि होइन भनेर कसरी ट्याली गर्ने, हेर्नुहोस् है, 2010 ल यसलाई 4 ले भाग गर्यो भने 4 दुना 8, 2 बाँकी रह्यो। रिमाइन्डर 2 रहनु भने कति वर्ष जोड्नु, 11 वर्ष जोड्नु। अहिले लेखाएको थिएँ नि मैले, 0 अनि तपाईँलाई चाहिँ 1, 2, 3 मा 6 वर्ष जोड्ने, 28 वर्ष जोड्ने, 11 वर्ष जोड्ने, 11 वर्ष जोड्ने भनेको थिएँ। त्यसैले 2010 मा 11 वर्ष जोड्नु भने 2021 हुन्छ। 2021 मा भएको क्यालेन्डर सेम क्यालेन्डर 2010 मा पनि हुने रहेछ, एउटै आउनुपर्छ, यसरी गर्नुपर्छ। अब हेर्नुहोस् है त, तपाईँलाई अब तपाईँले पक्कै कन्सेप्ट बुझ्नुभयो होला। मैले अझै एउटा क्वेसन तपाईँलाई अझै यहाँ प्र्याक्टिस गराएँ, हेरौँ। ल हेर्नुहोस् यहाँ, जस्तो तपाईँलाई क्वेसनले भन्यो 2000, हेर्नुहोस् है, तपाईँलाई 2000 को क्यालेन्डर, तपाईँलाई 2027 को क्यालेन्डर भन्यो। ल 2027 को क्यालेन्डर त्योभन्दा अगाडि कुनसँग मिलेको थियो भन्यो भने 2027 भनेपछि 2027 लिप इयर होइन, 1 वर्ष थपिदियो भने 2028 हुन्छ, लिप इयर भयो। 1 रिमाइन्डर रहनु भनेको फर्किनेमा 6 वर्ष घट्दिने हो, माइनस आउने हो। यहाँबाट 6 वर्ष घटाउनु भयो भने 2021 सँग के हुन्छ, सेम हुन्छ। अब 2021 र 2027 दुईटै साधारण वर्ष हो, त्यसैले साधारण वर्षको क्यालेन्डर साधारण वर्षसँगै मिल्नुपर्छ, लिप इयरको क्यालेन्डर लिप इयरसँगै मिल्नुपर्छ। जस्तो अब हो कि होइन भने ट्याली गर्नुहोस्। 2021 लाई पनि 4 ले भाग गर्दा 5 छ, हेर्नुहोस् 4 5 20, 1 बाँकी रह्यो। 1 बाँकी रह्यो भने 6 वर्ष जोड्ने हो। 2021 मा 6 वर्ष जोड्नु भयो भने 2027 भयो। यो र यो सेम हुनु पर्यो। अगाडि बढ्दामा त्यही आउँछ भने फर्किँदा नि त त्यही आउनु पर्यो। तर तपाईँले यसो गर्नु भने चाहिँ गइयो 2027 साधारण वर्ष हो, होइन, हो लिप इयर हो, होइन, लिप इयर भन्दा पछिल्लो वर्ष, त्यो पनि होइन, 11 वर्ष घट्नुभयो। यसरी 11 घट्नु भने 2016 आउँछ, यो गर्नुभयो भने बिग्रियो। त्यसैले तपाईँले लिप इयर र लिप इयर भन्दा पछिल्लो वर्षमा, लिप इयरमा 28 वर्ष, लिप इयर भन्दा पछिल्लोमा 6 वर्ष अनि 11 वर्ष जोड्ने भनेर पढ्नु भएको छ। र फर्किने बेलामा पनि त्यति नै फर्किने चाहिँ होइन है, त्यति नै फर्कियो भने चाहिँ बिग्रिन्छ। त्यसैले तपाईँलाई मैले जुन कन्सेप्ट दिएँ, यो कन्सेप्टलाई तपाईँले क्लियरली बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र यस सम्बन्धी अन्य कुराहरू जति तपाईँको क्यालेन्डरमा पढ्नुपर्छ मैले डिटेलमा भिडियोमा राखेको छु, तपाईँले यसको डिटेल भिडियो हेर्न सक्नुहुनेछ। र यो क्यालेन्डर रिपिटेसनमा चाहिँ 3वटा क्वेसनमा मैले तपाईँलाई गराएँ। फर्स्टमा के थियो त भन्दाखेरिमा लिप इयरको क्यालेन्डर लिप इयरसँगै मिल्छ र साधारण वर्षको क्यालेन्डर साधारण वर्षसँगै मिल्छ।
यो कन्सेप्ट एउटा बुझ्न पर्यो। र लिप इयरमा अगाडि बढ्नेमा लिप इयरमा 28 वर्ष जोड्ने, लिप इयरभन्दा पछिल्लो वर्ष अथवा 1 रिमाइन्डर रह्यो भने 6 वर्ष जोड्ने, 2 रिमाइन्डर रह्यो र 3 रिमाइन्डर रह्यो भने 11 वर्ष जोड्ने हो भने फर्किने क्रममा चाहिँ के गर्ने लिप इयर पुर्याउने। जस्तो 2013 आयो भने लिप इयर भन्दा 1 के हो त अब लिप इयर पुग्न 3 वर्ष पुगेन, 2016 लिप इयर हो पछि 3 आउनु भनेको के गर्ने 11 वर्ष फर्किनु हो। मैले अहिले तपाईँलाई भने त्यही अनुसारले तपाईँले गर्नुहुनेछ र यो सम्बन्धी लगायत आइक्यूको कोर्समा तपाईँलाई जेसुकै समस्या रहे पनि तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र डेटा एन्ड क्यालेन्डरमा तपाईँलाई जुनसुकै समस्या भए पनि एडुसब एकाडेमी मार्फत मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको समस्या सम्पूर्ण हल हुनेछ भन्दै आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।